संसदीय समितिको कटघरामा रहेका निलम्बित न्यायाधीश सोलेन्द्र शमशेरजवाराले दिएको बयानले कतिपय नेताहरूको निन्द्रा उडाउने देखिएको छ सत्ता पक्षले राणाको भनाइ असान्दर्भिक रहेको बताइरहँदा प्रतिपक्षी एमाले भने उनका भनाइको बचाउमा छ एकणाले एघार सदस्यीय छानबिन समितिमा पाँचजना महाभियोगमा हस्ताक्षर गरेका सदस्य नै रहेकाले छानबिन समितिको निष्पक्षतामाथि नै प्रश्न उठाएका थिए आरोप लगाउने व्यक्ति नै न्यायाधीशको भूमिकामा रहनु प्राकृतिक न्यायको सिद्धान्त विपरीत रहेको उनको जिकिर थियो उनको यस्तो तर्कमा एमाले पनि सहमत देखिन्छ कर्काधर हेरफेर गरेको आरोपमा अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न बनेको विशेष संसदीय छानबिन समिति सदस्य पुष्पा भूषाल उपसभामुख बनेपछि उनको ठाउँमा मानबहादुर विश्वकर्मालाई लगिएको स्मरण गर्दै यो समितिमा पनि सदस्य हेरफेर गर्न सकिने एमाले नेता खगराज अधिकारी बताउँछन् गम्भीर कुरा हो उहाँहरू फेर्नुहोस् यदि उहाँहरू स्वच्छतापूर्वक निष्पक्षपूर्वक छानबिन गर्नुहुन्छ भने ती महाभियोगमा हस्ताक्षर गर्ने व्यक्तिहरू फेरिनुहोस् र उहाँहरूकै दलकै प्रतिनिधि अरू पठाउनुहोस् जो हस्ताक्षर गरेका छ महाभियोग पारित गराउन एमाले सत्तापक्षलाई सहयोग नगर्ने बताएका अधिकारी बयानको क्रममा राणाले उठाएको ललिता निवास भ्रष्टाचार प्रकरणको निष्पक्ष छानबिन हुनुपर्ने बताउँछन् एमाले नेता विष्णु पौडेलमाथि छानबिन हुन्छ भने त्यसमा एमाले बाधक नबन्ने तर सत्ता गठबन्धनका नेताहरूमाथि छानबिन गर्न गठबन्धनका नेताहरूले आनाकानी गर्न नहुने उनको भनाइ छ उनी अभियुक्त छन् दोषी छन् भने विष्णु पौडेललाई किन कानुनको दायरामा नल्याउने यदि छैनन् भने हामीले जे लखेटा लखेटी गरेका छौँ एमालेलाई लखेर्नुपर्छ भन्यो भने भन्ने नाममा बोल्नेहरू लेख्ने र छाप्नेहरूले पनि जवास्तै हुनु पर्छ काङ्ग्रेस सांसद तथा महाभियोग सिफारिस समितिका सभापति रामबहादुर विष्ट भने चोलेन्द्रलाई सोधिएका प्रश्नभन्दा बाहिर गएर उत्तर नदिन सोधिएका प्रश्नको सिधा सिधा उत्तर मात्रै दिन सचेत तुल्याइएको बताउँदै समितिका सदस्यहरू यथावत रहने बताउँछन् संविधानको सीमामा रहेर समिति बनेकाले कसैले प्रश्न उठाउँदैमा निर्णय फेर्न नसकिने उनको भनाइ छ जतिले जे प्रश्न गरिदिनु फेरि म के भनिदिउँला कसैलाई राजीनामा दिनुहोस् कसैलाई प्रधानमन्त्री दिइहाल्ने किन दिने त्यसरी तथ्यगत कुरामा कसैले केही भन्यो भने एउटा बढा कुराहरू हुनसक्छ होइन अब शङ्काकै भरमा अथवा यो कसरी सोधिएको भरमा हुँदैन ललिता निवास प्रकरणको मुद्दा टुङ्गोमा पुर्याउने तयारी रहेको अवस्थामा सत्ता गठबन्धनले अदालतलाई अशान्त पारेको आरोप लगाएका राणाले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको नामै लिएर उनले प्रतिशोध साँधेको बयान दिएका थिए तर राणाले माधव नेपाललाई निराधार आरोप लगाएको एकीकृत समाजवादीका प्रमुख सचेतक तथा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठको दावी छ माधव नेपाल भन्ने बित्तिकै यो देशको चाहिँ नि अहिलेको राजनीतिमा प्रधानमन्त्री भइसकेपछि पनि एउटा इमान्दार इमान्दार निष्कलङ्कित व्यक्ति हो भनेर जनता सबैले चिन्छन् अहिलेसम्म उहाँको पहिचान पनि त्यही नै छ कसैले आरोप लगाउँदैमा उहाँको व्यक्तित्वमाथि चाहिँ नि आँच आउने काम हुँदैन संसदीय समितिको कटघरामा उपस्थित राणाले कसरी न्याय सम्पादन गरे र उनको कार्यकालमा न्यायालयको अवस्था के भयो भन्ने जगजाहेर छ तर राणाले कटघराबाटै अरूलाई पनि ऐना देखाउने काम भने गरेका छन्